अच्छा मैम। के अरे डिहाइड्रेसन अफ अल्कोहल वाला यस मैम। त्यो भइसकेको छ कि बाँकी नै छ? त्यो भइसक्यो कि बाँकी नै छ? मैम यो अहिले जुन स्लाइड देखाइरहेको छु त्यो भइसक्यो हो? यो भएको हजुर छैन। ल अब चाहिँ के सुरु गरिदिइहालौँ, टाइम पनि भइसकेको छ, अब बिस्तारै आउँदै गर्छन्। के अरे मैले तिमीलाई के भनेको छु, पहिला अलिकति स्टार्टिङको कुरा गरिदिन्छु, त्यसपछि चाहिँ फेरि त्यहाँबाट सुरु गर्न सजिलो हुन्छ। इथरको हामी प्रिपरेसनमा थियौँ। इथरको प्रिपरेसन गर्ने दुईटा मेथड्स, जनरल मेथडबाट प्रिपरेसन गर्ने दुईटा मेथड्स रहेछ। एउटा चाहिँ बाई डिहाइड्रेसन अफ अल्कोहल्स एन्ड एनदर वान इज विलियमसन सिन्थेसिस। दुईटा नाम मैले भनेको थिएँ। अहिले हामी फर्स्टमै छौँ, विलियमसनमा पुगेकै छैनौँ। त्यो भएर फर्स्टलाई फेरि एकचोटि म भनिदिएर त्यसपछि त्यसमा जाने हो। सो फर्स्ट मेथड इज बाई डिहाइड्रेसन अफ अल्कोहल। र अस्ति पनि सायद भनेको थिएँ होला, डिहाइड्रेसनको मिनिङ हुन्छ लस अफ वाटर मलिक्युल्स अथवा रिमुभल अफ वाटर मलिक्युल्स। नामैले क्लियर छ, डी भनेको रिमुभल, हाइड्रेसन भनेको वाटर। कहाँबाट डिहाइड्रेसन गर्नु पर्यो, कहाँबाट वाटर रिमुभ गर्नु पर्यो? अल्कोहलबाट वाटर रिमुभ गर्यो भने इथर बन्छ है। त्यही हो यसको प्रिन्सिपल रियाक्सन। र यहाँ मैले दुईटा रियाक्सन देखाएको छु जुन स्लाइडमा। फर्स्ट रियाक्सन एक्जाममा तिमीलाई लेख्नु पर्दैन, सेकेन्ड हो तिम्रो रियाक्सन। तर फर्स्ट किन लेखेको छ, तिमीलाई यो फोकस गराउनलाई कहिलेकाहीँ के हुँदो रहेछ, तिमीलाई टेम्परेचर याद छैन अनि हिटको साइन एरोमाथि तिमीहरू युज गरिदिन्छौ अथवा एचइएटी हिट लेखिदिन्छौ सिधै। तर सबै रियाक्सनमा त्यो रुल लागू हुँदैन, सर्टेनमा हुन्छ, त्यो नहुने होइन। तर कुनै कुनै यस्ता रियाक्सन जुनमा चाहिँ टेम्परेचरको मेजर रोल छ, जस्तै यही दुईटा रियाक्सनमा हेर, रिएक्टेन्ट पनि इथानोल डिहाइड्रेटिङ एजेन्टको रूपमा दुईटैमा युज भएको छ। खाली एउटा टेम्परेचरले फरक पारेको छ। टेम्परेचर एउटामा 443 केल्भिन छ, अर्कोमा 413 केल्भिन छ, जसलाई तिमी 140 डिग्री सेल्सियस पनि लेख्न सक्छौ, डिग्री सेल्सियसमा लेख्यो भने नि। अनि रिएक्टेन्ट पनि सेम कन्डिसन, सल्फ्युरिक एसिड एड गर्ने त्यो पनि कन्डिसन सेम छ। तर एउटा टेम्परेचरको कारण चाहिँ प्रोडक्टै डिफरेन्ट आइरहेछ। भन्नाले माथि इथिन आएको छ, तल बल्ल इथर आएको छ। तर फर्स्ट रियाक्सन लेख्नु पर्दैन, जस्ट टु रिमाइन्ड द्याट टेम्परेचर पनि एउटा के रहेछ, मेजर फ्याक्टर नै रहेछ सर्टेन रियाक्सनको लागि। सबैको लागि फेरि होइन है, सर्टेन रियाक्सन कन्डिसनमा टेम्परेचर पनि मेजर फ्याक्टर नै रहेछ। टेम्परेचरले गर्दाखेरि प्रोडक्टमा कतिको चेन्ज आएको छ यसबाट थाहा पाउँछ तिमीहरू। अब हाम्रो यो जुन मेकानिजम छ नि, अब हामी माथिको रियाक्सनलाई छोडौँ, त्योसँग हामीलाई मतलब भएन। मेन के बुझ्नु पर्यो कि 2 molecules of ethanol, 2 लेखेको छ नि अगाडिमा, त्यो भएर ध्यान दिने। 2 molecules of ethanol like कङ सल्फ्युरिक एसिड सँग हिटेड एट अबाउट 413 केल्भिनमा अथवा 140 डिग्री सेल्सियसमा टु गिभ इथर। कुन इथर दिएको छ? सिमेट्रिकल इथर दिएको छ। यहाँ हेरिरहेको छु तिमी एक्जाम्पलमा, डाइइथाइल इथर त्यसको कमन नेम हो। अस्ति त्यत्रो कमन नेम आइपिएसी हामीले गराइसकेका छौँ, त्यही भएर डाइइथाइल इथर त्यसको कमन नेम भयो। इथोक्सी इथेन भनेको आइपिएसी नेम भयो, कुरा त उही हो। सो डाइइथाइल इथर भन अथवा इथोक्सी इथेन भन, दुईटैको मिनिङ उही हो। अब के बुझ्नु पर्यो, प्रिन्सिपल रियाक्सन तिम्रो के भयो, यसको लागि के भन्नु पर्यो कि बाई ट्रिटिङ 2 molecules of ethanol with कङ सल्फ्युरिक एसिड एट अबाउट 430 केल्भिन इट विल गिभ इथर, द्याट इज इथोक्सी इथेन। अब यसको मेकानिजम म देखाउँछु, कसरी डिहाइड्रेट, कसरी वाटर, मैले भन्न त भनिदिएँ वाटर लस गराउने। तर यो तलको जुन रियाक्सन छ त्यसबाट तिमीलाई थाहा भएन कसरी वाटर लस भएको छ, द्याट इज कल्ड मेकानिजम। अब म तिमीलाई स्टेप वाइज देखाउँछु कसरी वाटर, हुन त सजिलै कुरा हो, वाटर लस भएको छ। अर्को कुरा तिमीलाई अस्ति मैले भनेको थिएँ कि डिहाइड्रेसन अफ अल्कोहल्सबाट कस्तो टाइप इथर प्रिपेयर गर्न सकिन्छ, सिमेट्रिकल कि अनसिमेट्रिकल कि दुईटै? Which type of ether can be prepared by this process? Symmetrical. Oh, very good. Symmetrical मात्रै याद राख्ने, सिमेट्रिकल। त्यही भएर त्यहाँ सिमेट्रिकलको एक्जाम्पल पनि गराएको छु। सो डिहाइड्रेसन अफ अल्कोहलबाट ध्यान दिने, यो कुराहरू सबै कुरा मेन्सनै गर्नुपर्छ, अहिले बुझ्नु पनि पर्छ। रियाक्सनले नै थाहा पाइसकेको छ नि सिमेट्रिकल हो भनेर।
सो यो प्रोसेसबाट सिमेट्रिकल इथर मात्रै हामी प्रिपेयर गर्न सक्छौँ, अनसिमेट्रिकलको लागि यो छैन। अब कसरी यसलाई गरेको छ त्यही के अरे लेखेको छु हेर। इथर्स मे बी प्रिपेयर्ड बाई द डिहाइड्रेसन अफ अल्कोहल, जुन अघिकै लाइन भनेको थिएँ मैले, मे बी भन्नाले तिमी कङ्के H2SO पर राखेर पनि गराउन सक्छौ, अथवा तिमीसँग कङ्के उपर अभाइलेबल छैन भने एलुमिना भनेको Al2O3 सँग पनि राखेर गर्न सक्छौ। तर तिमीहरू फर्स्ट रियाक्सनले रिमाइन्ड गर्ने, किनभने कङ्के H2SO पर इजिली अभाइलेबल छ, ल्याबमा पनि हामी गर्न सक्छौँ। त्यसकारण चाहिँ कङ्के H2SO पर हुन त दुईटै मेथड हो, तर कङ्के H2SO पर वाला नै रिमाइन्ड गर्ने तिमीहरूले। अब हेर पहिला चाहिँ मैले के भनेको छु, कति मोलिक्युल्स युज गर्नु पर्यो। अघि के भनेको छु, हाउ मेनी मोलिक्युल्स आर युज्ड टु प्रिपेयर इथर, हाउ मेनी मोलिक्युल्स अफ इथेनॉल आर युज्ड टु प्रिपेयर इथर? 2। अनि 2 मोलिक्युललाई यसरी लेखेको छु हेर, CH3, इथेनॉलको फर्मुला के हुन्छ, CH3 CH2OH, अल्कोहल हो नि। अनि अल्कोहललाई सिम्बल के गरिन्छ, प्रेफिक्स के अरे सफिक्स स्वरूपमा हामी के लेख्छौँ, OL लेख्छौँ। अनि 2 मोलिक्युल्स छ, 2 मोलिक्युल्सलाई लेखिन्छ, त्यो यसको नाम इथेनॉल भयो। अब यो इथेनॉल 1 मोलिक्युल एकापट्टि छ प्लसको, अर्को मोलिक्युल अर्कोपट्टि छ, एकदम सजिलो मेकानिजम छ, 1 मिनेटमा बुझ्ने रहेछौ। अनि 2 मोलिक्युल्स अफ इथेनॉलमा एउटाको OH अर्कोको H सँग कम्बाइन गरेको छ भनेपछि वाटर निस्किन्छ। एउटा इथेनॉलको OH ल्याउ, अर्को इथेनॉलको H ल्याउ, अनि OH र H मिलेर के निस्किन्छ, वाटर। त्यही वाटर बाइ प्रोडक्टमा निकालेको छु रियाक्सनमा प्लस H2O गरेर। यसको मतलब त्यो वाटर निकाल्ने काम कसले गरेको छ, यो रियाक्सनमा कसले गरेको छ, वाटर रिमुभ गर्ने काम भन्नाले डिहाइड्रेटिङ एजेन्टको काम कसले गरेको छ? हजुर सल्फ्युरिक एसिडले। यहाँ चाहिँ डिहाइड्रेटिङ हो, यहाँ चाहिँ डिहाइड्रेटिङ एजेन्टको रूपमा हामीले कङ्क सल्फ्युरिक एसिड युज गरेको, सिधै सल्फ्युरिक एसिड नभन, डाइल्युटले गर्दैन, कङ्क मात्रै हो डिहाइड्रेटिङ एजेन्टको काम गर्ने। सो कङ्क सल्फ्युरिक एसिड डिहाइड्रेटिङ एजेन्टको रूपमा युज भएको छ र त्यसले वाटर मोलिक्युल एब्जर्भ गर्यो है। अब चाहिँ के भएर आएको छ, दुईटा इथेनॉल मध्ये एउटाको OH र एउटाको H मिलेर त्यो वाटर बनाएपछि बाँकी के भयो, अब हेर बाँकी के छ, तिम्रो जुन डटेड गरेको छ त्यो बाहेकको अब सार्देऊ जस्ताको त्यस्तै, त्यही गरेको छु, CH3 CH2 CH3 CH2। अनि O बाँकी भयो, अर्को O छ नि बाँकी, H मात्रै गएको छ, O बाँकी नै छ, त्यही O लेख्दैछु बिचमा। फेरि O पछि के छ अर्कोमा, CH2 CH3, त्यही लेख्दैछु CH2 CH3 भन्नाले एउटाको OH अर्कोको H निकालेर बाँकी जस्ताको त्यस्तै सार्दैछु, अरु केही गरेको छैन। सो यो रियाक्सन चाहिँ 413 केल्भिन लेख्दा पनि हुन्छ, 140 डिग्री सेल्सियसमा पनि यो पोसिबल छ, उही कुरा हो, टेम्परेचरको उही भइहाल्यो। र याद राख्नुपर्ने मेन तिमीहरू एउटा मोलिक्युलबाट गरिदिहाल्छु, एउटाबाट त निस्किँदैन। सो 2 मोलिक्युल्स अफ अल्कोहल आर युज here to form ether है। र अब दोस्रो कन्डिसनमा एलुमिना सेम रियाक्सन छ, यहाँ पनि कङ्क सल्फ्युरिक एसिड जस्तै हो, खाली मात्रै फरक के छ, माथि कङ्क सल्फ्युरिक एसिड राखेर डिहाइड्रेसन गराएको छ, तल एलुमिना राखेर एट अबाउट 250 डिग्री सेल्सियस। तर तिमीलाई बढी युज हुने धेरै जसो बुकमा लेख्ने भनेको फर्स्ट नम्बर नै हो, त्यो फर्स्ट नम्बर याद गर्ने। सो डिहाइड्रेसन अफ अल्कोहलबाट बुझिसक्यो, अब तिमीहरूले मेकानिजम पनि मैले भनिदिइहालेँ कसरी गर्ने हो, एकदम सजिलो छ यो। र यो मेथडबाट गर्दाखेरि ओन्ली सिमेट्रिकल टाइप्स अफ इथर क्यान बी प्रिपेयर्ड, त्यो पनि लो मोलिकुलर वेट वालाहरू मात्रै प्रिपेयर गर्न सक्छु, हाई मोलिकुलर वेट वाला पनि बन्दैन यसबाट है। सो यसमा के गर्ने, के भने मैले फर्स्ट अफ अल 2 मोलिक्युल्स अफ अल्कोहल लिने र त्यो अल्कोहललाई कङ्क H2SO4 सँग एट अबाउट 140 डिग्री सेल्सियसमा हिट गर्यो भने वाटर मोलिक्युल रिमुभ भएर इथर बन्दो रहेछ, यसको यही। अब हामी जान्छौँ मेन बुझ्नु पर्ने यो रहेछ, अघिको त एकदम सजिलो छ, एउटाको OH एउटाको H निकालिदिन्छु, सकिहाल्यो कुरा। अब मेन छ विलियमसन सिन्थेसिस। विलियमसन मान्छेको नाम हो, उसले सिन्थेसाइज गरेको छ, त्यो उसको नामैबाट राखिदिएको छ विलियमसन सिन्थेसिस। अब पढ पहिला के रहेछ, इङ्ग्लिस केमिस्ट एलेक्जेन्डर विलियमसन, यसको नाम हो विलियमसन, डिस्कभर्ड द न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन फर द सिन्थेसिस अफ सिमेट्रिकल इथर्स भन्नाले सिमेट्रिकल त बनाउँछ। विलियमसन सिन्थेसिस प्रोसेसबाट वी क्यान प्रिपेयर बोथ टाइप्स अफ इथर्स, द्याट इज सिमेट्रिकल एज वेल एज अनसिमेट्रिकल इथर। सिमेट्रिकल पनि बनाउँछ यसले, अनसिमेट्रिकल पनि बनाउँछ। सो दिस रियाक्सन इज कल्ड विलियमसन सिन्थेसिस भन्नाले विलियमसनले बनाएको छ, त्यही भएर यसको नाम के भयो, विलियमसन सिन्थेसिस। अब तिमीहरूलाई म एउटा कुरा सोध्छु, त्यसपछि नेक्स्ट सेन्टेन्सको मिनिङ बुझिहाल्छौ। न्युक्लियोफाइल भन्नाले के बुझिन्छ, न्युक्लियोफाइल र इलेक्ट्रोफाइल त पक्कै सुने होला। न्युक्लियोफाइल भनेको के हो,
इलेक्ट्रोन लभर। हो इलेक्ट्रोन लभर भन्नाले इलेक्ट्रोन बढी भएको कि लस भएको, डेफिसिएन्ट भएको? डेफिसिएन्ट भएको। ठ्याक्कै उल्टो भन्छु त। इलेक्ट्रोन डेफिसिएन्ट हुन्छ। इलेक्ट्रोन लभर, लभर भनेपछि इलेक्ट्रोन रिच सेन्टर, इलेक्ट्रोन बढी भएको। डेफिसिएन्ट भनेको त इलेक्ट्रोफाइल हो है। अब यहाँ के बुझ्नु पर्यो, यो रियाक्सनमा तिमीसँग इलेक्ट्रोन बढी छ। अब कसरी बढी छ मेकानिजम म फेरि देखाउँछु तिमीलाई। अनि अब सुन, न्यूक्लियोफिलिक सब्स्टिट्युसन लेखेको छु मैले। दिस सिन्थेसिस इज बाइमोलिकुलर। बाइमोलिकुलर भन्नाले दुईटै रिएक्टेन्ट अथवा त्यसलाई सबस्ट्रेट पनि भन्छ, दुईटै युज भएको छ भने त्यसलाई बाइमोलिकुलर, एउटा मात्रै युज भएको छ भने त्यसलाई युनिमोलिकुलर। एन्ड बाइमोलिकुलर न्यूक्लियोफिलिक सब्स्टिट्युसन, न्यूक्लियोफिलिक सब्स्टिट्युसनलाई ब्र्याकेटमा एसएन लेखेको छु, यसको मिनिङ सब्स्टिट्युसन। एन्ड एन भनेको न्यूक्लियोफिलिक हो है, एसएन भनेको फुल फर्म के भयो त्यसको, न्यूक्लियोफिलिक सब्स्टिट्युसनलाई एसएन लेखेको छ। अब माथि जुन 2 लेखेको छ नि यसको मतलब बाइमोलिकुलर रहेछ। यदि एसएन1 लेखेको भए यसको तिमीले के भन्नु पर्थ्यो नाम, युनिमोलिकुलर न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। अब यो भनेको के हो डिटेलमा बुझ्नलाई अहिले म यसको डिफाइन जस्तै म भनिदिन्छु, तर डिटेलमा अर्को च्याप्टरमा हाम्रो छँदैछ, त्यही भएर यहाँ धेरै डिटेल कुरा गरेर पनि मतलब भएन। जस्ट हामीले के बुझ्नु पर्यो, न्यूक्लियोफिलिक सब्स्टिट्युसन भन्नाले न्यूक्लियोफाइल एट्याक गर्ने, न्यूक्लियोफाइल भनेको इलेक्ट्रोन रिच सेन्टर, एकदम बढी भएको इलेक्ट्रोन है, उसले डोनेट गर्ने क्यापेसिटी हुने, जोसँग बढी हुन्छ उसले पो डोनेट गर्छ हैन, जो आफै भिखारी छ उसले के डोनेट गर्छ। सो न्यूक्लियोफिलिक मिन्स इलेक्ट्रोन डोनेट गर्ने, इलेक्ट्रोन रिच सेन्टर, आरआइसिएच रिच सेन्टर। र यसमा पनि 2 टाइप्सको हुन्छ सब्स्टिट्युसन, एउटा युनिमोलिकुलर अर्को बाइमोलिकुलर। एउटा मात्रै सबस्ट्रेट युज भइरहेछ भने त्यसलाई एसएन1 मेकानिजम भन्छ, दुईटा भइरहेछ भने बाइमोलिकुलर भन्छ, दैट इज रिप्रेजेन्टेड बाइ एसएन2 है। सो एसएन1 एसएन2 भनेको यो न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन नै हो, त्यसमा कति मोलिक्युल युज भएको छ त्यसकारण त्यसको नाम एसएन1 र एसएन2 आएको छ। सो एस भनेको सब्स्टिट्युसन हो, एन भनेको न्यूक्लियोफिलिक हो, बुझ्यौ एसएनको पनि। अब के भनेको छ, यो सिन्थेसिस गर्नलाई अघिको अल्कोहलवाला गर्नलाई दुईटा कुरा चाहिएको थियो हामीलाई, एउटा कम सल्फ्युरिक एसिड, अर्को के चाहिएको थियो रे अल्कोहल। त्यस्तै यहाँ चाहिँ यो रिएक्सन गर्नलाई दुईटा कुरा चाहिन्छ, एउटा सोडियम अल्कोक्साइड, याद राख्ने सोडियम अल्कोक्साइड, एन्ड अनदर इज हेलो अल्केन। अब तिमी भन्छौ सोडियमको ठाउँमा पोटासियम युज गर्न पाइन्छ कि पाइन्छ, तर रिएक्टिभिटी हेर्दाखेरि चाहिँ अनि सोडियम नै बढी युज भएको छ यहाँ। सो सोडियम अल्कोक्साइड एन्ड अर्को के रहेछ हेलो अल्केन। अब सोडियम, सो by Lilienthal synthesis we have to prepare ether by treating sodium alkoxide with haloalkanes. sodium alkoxide लाई haloalkane सँग रियाक्ट गरायो भने यसमा टेम्परेचर को केही कुरा छैन, just to react two reactants like sodium alkoxide and haloalkanes. अब सोडियम अल्कोक्साइड को फर्मुला के हुन्छ, RONA, सोडियम छ राख्दै छु त्यही भएर सोडियम, अनि अगाडि अल्कोक्सी ग्रुप छ त्यही भएर अल्कोक्साइड आयो, OR भनेको अल्कोक्सी ग्रुप हो नि त हैन। अब एउटा त बुझिहाल्यो सोडियम अल्कोक्साइड, RONA भनेको सोडियम अल्कोक्साइड हो, R भनेको इथाइल मिथाइल प्रोपाइल जे पनि युज गर तिमी हैन। अब अर्को चाहिँ हेलो अल्केन। हेलो अल्केन भन्नाले के बुझिन्छ, जस्तो इथेन मिथेन प्रोपेन, अल्केन भनेको त्यही त हो नि सिंगल बन्डेड वाला, त्यसको एउटा हाइड्रोजन रिप्लेस गरेर यदि हेलोजन आएको छ जस्तो CH4 मिथेन हो हैन, अल्केन हो, अल्केनको एक्जाम्पल हो नि CH4 भनेको, त्यसमा एउटा हाइड्रोजनलाई रिप्लेस गरेर जब तिमी हेलोजन राख्दिन्छौ, X भनेको Cl Br F I मध्ये कुनै एउटा राख्दिन्छौ भने दैट इज कॉल्ड हेलो अल्केन। अब हेलो अल्केन पनि बुझिसक्यौ, हेलोजन राख्दिने, केमा हेलोजन राख्दिने, अल्केन ग्रुपको एउटा हाइड्रोजनलाई रिप्लेस गरेर जब तिमी हेलोजन राख्छौ भने दैट इज कॉल्ड हेलो अल्केन। जस्तो CH3Cl हैन, क्लोरोमिथेन, हेलो अल्केनको एक्जाम्पल हो यो। अब यसलाई दुईटालाई रिएक्सन गराउँदाखेरि एउटामा मैले के लेखेको छु, R-X लेखेको छु भन्नाले त्यो पनि आरै हो, तर यो देखाउनलाई तिमीहरूलाई कि अघि भर्खरै मैले के कुरा गरेको छु, विलियमसन सिन्थेसिसबाट अनसिमेट्रिकल इथर क्यान अल्सो बी प्रिपेयर्ड हो। अब अघि त हामीले डिहाइड्रेसनमा सिमेट्रिकलको एक्जाम्पल मैले तिमीहरूलाई देखाएँ, त्यही भएर एउटा चाहिँ चेन्ज गरेर अब देखाउँछु अनसिमेट्रिकल पनि कसरी बनाउन सकिन्छ। त्यही भएर R भन्नाले सोडियम अल्कोक्साइडको जुन R छ, याद गर्ने ध्यान दिएर सुन, यहाँ सोडियम अल्कोक्साइडको जुन R छ त्यो भन्दा यो हेलो अल्केनको जुन R- छ त्यो डिफरेन्ट ग्रुप एट्याच गराउने, कुनै सपोज एउटा इथाइल ल्याएको छ भने अर्कोमा मिथाइल युज गरिदिने हैन, दैट इज कॉल्ड R-। अब प्रोडक्ट हेर तिमी क्लियर भइसक्यो होला तिमीलाई, ROR- आएको छ, यसको मतलब दिस इज सिमेट्रिकल इथर और अनसिमेट्रिकल इथर। कस्तो इथर हो यो,
अनसिमेट्रिकल क्लियरै छ यो दुईटै आर डिफरेन्ट छ अस्ति नै सिकाएको छु सेम आर छ भने सिमेट्रिकल आर डिफरेन्ट छ भने अनसिमेट्रिकल र अर्को बाइ प्रोडक्टको रूपमा NaX निस्किन्छ भन्नाले सोडियम प्लस हेलोजन जुन तिमीले हेलोजन युज गरिरहेको छौ सपोज तिमीले Cl युज गरिरहेको छौ भने NaCl बन्ला यदि तिमीले Br युज गरेको छ भने NaBr बन्ला अब रिएक्सन आयो यो त प्रिन्सिपल कुरा भयो माथिको रिएक्सन अब यसलाई गर्ने कसरी जसरी अघि हामी मेकानिजमबाट गर्यौ नि अल्कोहलको त्यस्तै यहाँ पनि अब मेकानिजम हेर यो मेकानिजम खासै डिफिकल्ट छैन अलिकति ध्यान दिएर सुन्यो भने बुझिहाल्छु अब तल मैले के लेखेको छु इफ R इज सेकेन्डरी अर टर्शियरी अल्काइल ग्रुप इन सोडियम अल्कोक्साइड if R is secondary or tertiary alkyl group in sodium alkoxide then ether is also synthesized by this reaction यसको मतलब if R लेखेको छ त्यो कसको R हो छु मैले हेलो अल्केन को R हो कि सोडियम अल्कोक्साइड को R हो बोल्दै जाऊ कसको R हो खै त बोलेको छैन सुनेको सोडियम सोडियम वालाको हो नि बोल सोडियमको चाहिँ अल्कोक्स त्यही भनेको छ इफ R इज सेकेन्डरी अर टर्शियरी भन्नाले सोडियम अल्कोक्साइडमा R छ नि तिमीहरु कन्फ्युज नहुने त्यही भएर मैले R ड्याश एउटालाई गर्दै छु सोडियम अल्कोक्साइडको जुन R छ त्यो प्राइमरीको ठाउँमा सेकेन्डरी पनि हुन सक्छन् टर्शियरी पनि हुन सक्छन् त्यही भएर मैले एउटा टर्शियरी वालाको पनि एक्जाम्पल गरेर देखाइदिएको छु तल माथिको त नर्मल कन्डिसनमा सिधै R देखाएको छु यसको मतलब प्राइमरी सेकेन्डरी टर्शियरी गर्ने गरेर देखाएको छु के बुझ्नु पर्यो त्यो R नि अलवेज प्राइमरी नै हुनु पर्यो सेकेन्डरी टर्शियरी सँग हुँदैन याद राख्ने त्यही भएर चाहिँ R लेखेको छु फर्स्टको जुन त्यो भन्न खोजेको छ अब रिएक्सनमा आऊ त्यही भएर पाल लाइन बाइ लाइन भन्दिरहेको छु अब रिएक्सनमा आऊ रिएक्सनमा फर्स्टको जुन छ एउटा कार्बनमा 3 वटा CH3 छ अनि OH सेकेन्डरी को हो कि टर्शियरी को हो त्यो रिएक्सन हेरेर भन त एउटा C मा 3 वटा CH3 छ यसको मतलब यो कुन टाइपको अल्काइल ग्रुप भयो मैले यसकारण तिमी प्राइमरी राखेर पनि गर्न सक्छौ तर तिमीलाई अझै क्लियर गरिदिनलाई कि टर्शियरीले पनि गर्न सक्छन् सेकेन्डरीले पनि गर्न सक्छन् अघि ल्याङ्ग्वेजमा त्यही कुरा लेखेको छ त्यसलाई प्रुफ दिइरहेको छु अब हेर यो चाहिँ प्राइमरी होस् अथवा सेकेन्डरी होस् अथवा टर्शियरी होस् सोडियम अल्कोक्साइडै हो हैन कमन नेम त सोडियम अल्कोक्साइड भयो अब सोडियम अल्कोक्साइडलाई अर्को कुन रिएजेन्ट बनाएको छु मैले दुईटा रिएजेन्ट युज गर्न भनेको छु तिमीहरुलाई एउटा सोडियम अल्कोक्साइड अर्को हेलो अल्केन अब हेलो अल्केनको ठाउँमा मैले के युज गरेको छु हेर त त्यहाँ रिएक्सनमा के छ के युज भएको छ ब्रोमिन हैन हेलो अल्केन भनिरहेको छु हेलो अल्केन भन्नाले के टोटल भन न पुरै सिधै अल्केन अथवा हेलो भनेको भए त ब्रोमिन भन्थ्यो तर मैले हेलो अल्केन भनिरहेको छु भनेपछि के युज भएको छ स्लाइडमै छ हो मिथाइल ब्रोमिन CH3 हो CH3 Br हो खाली त्यहाँ तिमीहरु हेर्दै जाऊ म कसरी बोल्दै छु त्यो कुरा मात्रै यताउता मिलाउ नत्र भने सबै कुरा त्यही छ त्यही कुरालाई म बोल्दै छु अब तिमीलाई यो पनि थाहा अघि भर्खरै भनेको छु यो न्यूक्लियोफिलिक सब्स्टिट्युसन छ न्यूक्लियोफिलिक भनेको न्यूक्लियर स्लभर भनेपछि अक्सिजनसँग यहाँ टन्नै इलेक्ट्रोन छ अनि अक्सिजनको इलेक्ट्रोनले चाहिँ के गर्छ डोनेट गर्छ कसलाई डोनेट गर्छ तिमीलाई थाहा छ मिथाइल ग्रुप भनेको पोजिटिभली चार्ज हो CH3 भनेको पोजिटिभ हुन्छ भनेपछि इलेक्ट्रोन अक्सिजनको जुन इलेक्ट्रोन छ त्यो इलेक्ट्रोन अब कता शिफ्ट देखिरहेको छु तिमी CH3 मा एफिल भएको छ CH3 मा भनेपछि अक्सिजनले केसँग बन्ड बनाएको छ हेर त एकचोटी प्रोडक्टमा यो अक्सिजन छ अक्सिजनको लेफ्ट साइडमा CH3 ग्रुप अट्याच भएको छ प्रोडक्टमा हेर छ भएको अक्सिजनको लेफ्ट साइडमा राइटमा त उसको तीनटा पहिलादेखि आफै छदै थियो अक्सिजनको लेफ्ट साइडमा एउटा CH3 ग्रुप अट्याच भएको छ कि छैन छ त्यो कहाँको CH3 हो
ब्रोमाइड मिथाइल ब्रोमिन हो CH3 को Br को CH3 एट्याच भएको छ। अब के छ तिमीलाई यो पनि थाहा छ ब्रोमिन भनेको एउटा पोजिटिभ छ भने अर्को त नेगेटिभ हुनु पर्यो नि त। अनि ब्रोमिन भनेको मोर इलेक्ट्रोनेगेटिभ छ। त्यो पनि तिमी देखिरहेछौ, एरो नि देखाइरहेछ। ब्रोमिनले बन्डै लिएर शिफ्ट भएको छ। हेर त बन्डैलाई लिएर शिफ्ट भएको छ। यसको मतलब Br मा कुन चार्ज हुन्छ, प्लस कि माइनस? माइनस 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 देखि नै रहेछ, त्यही देखिरहेछ सबै कुरा। Br ले बन्डै लिएर गएको छ, माइनस भयो। अनि तिमीलाई यो पनि थाहा छ अब यतापट्टिको रिएक्टेन्टमा, फर्स्ट वाला रिएक्टेन्टमा अक्सिजनसँग जुन सोडियम जोडेको छ, सोडियम प्लस हुन्छ कि माइनस हुन्छ? सोडियम माथि कुन चार्ज हुन्छ, प्लस प्लस माइनस? प्लस प्लस। अनि सोडियमको प्लस Br को माइनस मिलेर NaBr बनाउँछ कि बनाउँदैन? बनाउँछ। सोडियमको प्लस भयो, Br बन्डै लिएर गएको छ बिकज इट इज मोर इलेक्ट्रोनेगेटिभ। अनि Na प्लस Br माइनस मिलेर NaBr बनायो। अब हेर यति कुरा आइसकेपछि इथर आयो तिम्रो, यही हो मेकानिजम। तर एउटा कुरा म अझै तिमीलाई के सोध्छु, क्लियर छ कि छैन यो कुरामा? जस्ट तिमीले यही बुझ्नु पर्यो, अक्सिजन चाहिँ यहाँ न्युक्लियोफाइलको रूपमा काम गरेको छ किनकि इलेक्ट्रोन रिच सेन्टर हो, धनी छ इलेक्ट्रोनमा। उले इलेक्ट्रोन डोनेट गरेर मिथाइल ग्रुप किन पोजिटिभ चार्ज छ त्यही भएर उले मिथाइललाई डोनेट गरेको छ। तिमी भन्न पनि सक्छौ Br लाई किन गरेन, Br त आफै इलेक्ट्रोनेगेटिभ छ। अनि नेगेटिभ माथि त नेगेटिभ जाँदैन, नेगेटिभ त पोजिटिभ माथि जान्छ। त्यसकारण मिथाइल ग्रुप एट्याच भएको छ प्रोडक्टको लेफ्ट साइडमा। हेर अनि Br बन्डै लिएर गएको छ, त्यसकारण माइनस रहेछ। अनि तिमीलाई थाहा छ सोडियम भनेको प्लस हो, Br भनेको माइनस भयो, त्यसकारण प्रोडक्टमा NaBr निकाल्दै छु, प्लस NaBr गरेर। अब यो ती कुरा बुझिसकेपछि तिमीहरूले अब एउटा कुरा चाहिँ मलाई भन्देऊ, त्यसपछि म बुझिहाल्छु कन्फर्म बुझिसकेको छ भनेर। अक्सिजनको दुईटा लोन पेयर थियो। क्वेसन सुन है, अक्सिजनको दुईटा लोन पेयर थियो रिएक्टेन्टमा, जसमध्ये एरोले देखाइरहेछ एउटा लोन पेयरले बन्ड बनायो CH3 सँग भनेपछि एउटा उले डोनेट गरिसकेको छ भने उसँग त एउटा मात्रै अब बाँकी रह्यो। तै पनि मैले प्रोडक्टतिर फेरि दुईटा लेखिरहेको छु, कहाँबाट एउटा फेरि आयो? यति मात्रै भन्देऊ। फेरि क्वेसन सुन, अक्सिजनसँग दुईटा लोन पेयर रहेछ, एउटा लोन पेयरमा CH3 ले बन्ड बनाइसकेको छ, त्यो अनुसार त अब उसँग एउटा मात्रै बाँकी हुनुपर्ने हो। दुईटा मध्ये एउटा त उले लस गरिसक्यो, दिइसक्यो, अरूलाई डोनेट गरिसक्यो, लस नभनौ डोनेट गरिसक्यो। अब उसँग त एउटा पेयर मात्रै बाँकी हुनुपर्ने हो। त्यो तलको एउटा पेयर तल लेख्नु पर्ने हो। फेरि माथि पनि वान लोन पेयर म प्रोडक्टमा लेखेको छु, त्यो वान पेयर माथिको कहाँबाट आएको हो? भन, जसलाई थाहा छ भन्दा हुन्छ। क्वेसन पहिला बुझाएको छ कि छैन? क्वेसन तिमीले बुझाएको छ कि छैन पहिला त्यो भन त, नत्र भने म फेरि क्वेसन भन्छु। मिथाइलले एउटा लियो अनि कार्बनले एउटा लियो, त्यही भएर। कार्बन त दिँदैन बाबु, कार्बन इलेक्ट्रो पोजिटिभ हुन्छ। अरु अरु कसैको केही आइडिया छ? कसैसँग केही आइडिया? अभिराज भन्न सक्छौ तिमी? क्वेशन नै बुझेको छैन। हजुर क्वेशन नै बुझेको छैन। ल क्वेसन त्यही भएर त सोधे, अघि सोध्नु पर्दैन, मैले त्यही सोधिरहेको छु नि क्वेसन बुझाएको छ कि छैन। रिएक्टेन्टमा सुन है, रिएक्टेन्टको अक्सिजनमा कति लोन पेयर थियो भन्दै जाऊ त, कति लोन पेयर थियो? दुईटा मध्ये एउटा लोन पेयर कसलाई डोनेट गर्यो? CH3 ग्रुपलाई। भनेपछि उसँग अब एउटा मात्रै बाँकी भयो, हो के न? तिमीसँग 2 रुपैयाँ थियो, 1 रुपैयाँ तिमीले कसैलाई डोनेट गर्यो भने अब 1 रुपैयाँ मात्रै तिमीसँग बाँकी भयो। तै पनि प्रोडक्ट साइड मैले फेरि 2 पेयर राखिदिएको छु, जबकि हुनुपर्ने त 1 पेयर मात्रै हो नि त। एउटा त उले डोनेट गरिसकेको छ। अब त बुझ्यौ नि? कसरी फेरि दुईटा आयो? थाहा छ? छैन म्याम। विजय क्वेसन बुझेछ? क्वेसन त बुझेको म्याम। अनि आन्सर अलिकति लजिक लाउ न, त्यही छ। लजिक त लाइरहेको छु। के होला भन त?
अलि सोच्नुपर्छ म्याम। ल ठिक छ म भनिदिन्छु भन भन सोनम भन त बिहारले मिथाइलको बोन्ड लगेको भएर होइन होइन ल अब म भन्छु एकदम सजिलो छ त्यही सब ट्रिक हो क्या अलिकति दिमाग चलाउनु पर्ने के रहेछ ओ र याने जुन छ नि अल्कोक्साइडको ओ याने ओ र यानेको बीचमा बन्ड छ कि छैन बन्ड हुन्छ कि हुँदैन हुन्छ हुन्छ अनि त्यो ओ र यानेको बीचको जुन बन्ड छ याने त प्लस भएर गएको छ उले बन्ड लिएर गएको छ याने प्लस भएर गएको छ कि बन्ड लिएर गएको छ प्लस भएर प्लस भएर त्यसको मतलब त्यसको बन्ड त्यहाँ छँदैछ त्यही बन्डमा बाको दुईटा इलेक्ट्रोन थपेको हो भन्नाले इलेक्ट्रोन जुन छ नि सोडियमको बन्डको हो ओ यानेको बीचमा जुन बन्ड छ नि सोडियम त डाइरेक्ट नभनौ ओ र यानेको जुन बन्ड छ बीचमा त्यो चाहिँ बन्ड त्यही लेफ्ट छ किनभने सोडियम प्लस भएर मात्रै गएको छ बन्ड जस्ताको त्यस्तै छ त्यही दुईटा इलेक्ट्रोन उसको एड भएको छ है अब बुझ्यौ नि मैले भनेको कुरा बुझ्यो सबैले अझै बुझाएको छ कि छैन फेरि एकचोटि हेर तिमीहरू बोल्दै बोल्दैन यहाँ सर्नु केही पनि त्यही भएर लाग्छ कि बुझाएको छ कि छैन भनेर यो अक्सिजन जुन छ नि रिएक्टेन्टको अक्सिजन जुन छ नि चारवटा लोन पेयर वाला त्यसको एउटा लोन पेयर त CH3 ले खाइदियो बन्ड बनाइदियो हैन एउटा लोन पेयर मात्रै बाँकी हुने भयो तै पनि प्रोडक्टमा फेरि मैले दुईटा लेखिदिरहेको छु यसको मतलब के बुझ्नु पर्यो यानेको जुन बन्ड थियो नि ओ र यानेको बीचको याने नभनौ ओ र यानेको जुन बीचको बन्ड थियो त्यो बन्ड रिमेनिङ नै छ त्यही छँदैछ अनि एउटा बन्डमा दुईटा इलेक्ट्रोन हुन्छ त्यही भएर फेरि दुईटाको दुईटा उसँग आयो अब क्लियर भयो सबैलाई क्लियर भयो कि भएन यस म्याम ल त्यही भएर अलिकति बुझ्ने गर नत्र इक्जाममा तिमीहरू त्यही गरिदिन्छौ एउटा लोन पेयर गयो भनेपछि एउटा मात्रै राख्छौ तर यो होइन एउटा छँदैछ नि अक्सिजन र यानेको बीचको बन्ड त्यो बन्ड बराबर 2 इलेक्ट्रोन त्यही भएर 2 इलेक्ट्रोन फेरि एड भएर be prepared from this reaction भन्नाले विलियमसन रिएक्सनबाट सिन्थेसिसबाट सिमेट्रिकल पनि अनसिमेट्रिकल अघि हामीले प्रिपेयर गरेको सिमेट्रिकल छ कि अनसिमेट्रिकल यो जुन हामीले बनायो सिमेट्रिकल छ कि अनसिमेट्रिकल यो CH3 वाला यो जुन प्रोडक्ट आएको छ के छ सिमेट्रिकल कि अनसिमेट्रिकल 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 भन्नाले तिमीलाई मैले दुईटै प्रुफ दिइसके डिहाइड्रेसन अफ अल्कोहलमा सिमेट्रिकल मात्रै बनाएर देखाएँ यहाँ अनसिमेट्रिकल पनि बनाएर देखाइदिएको छु र यसको सिमेट्रिकल पनि इक्जाम्पल म दिन्छु अहिले कसरी सिमेट्रिकल पनि यसले गर्छन् भनेर र यो मेकानिजममा कसैलाई केही प्रब्लम छ भने अहिले सोधिहाल किनभने 3 वटा म तिमीलाई होमवर्क जस्तै दिन्छु त्यो चाहिँ नेक्स्ट टाइम यसको गर्नु पर्यो प्रोसेस सेम है अनि के रिएक्टेन्टमा युज गर्ने हो भन त विलियमसन सिन्थेसिस गर्न बोल्दै जाऊ अब रिएक्टेन्टमा के युज गर्नु पर्यो स्लाइड हेर्दै भन्दै जाऊ विलियमसन सिन्थेसिस प्रिपेयर गर्न रिएक्टेन्ट चाहिन्छ हजुरको आवाज अड्किरहेछ अहिले जीवन भट्टराई छैन हजुर म्याम सुनेको हजुर म्याम सुनिरहेको जीवन भट्टराई हजुर म्याम सुनिरहेको हजुर ल मैले चाहिँ ल मैले के भनेको छु विलियमसन सिन्थेसिस गर्नलाई कुन कुन रिएक्टेन्ट चाहिन्छ हामीलाई रबिन रबिन रबिन
आवाज सुनिएको छैन? सुनिरहेको छु म्याम तर अड्केर आइरहेछ। अझै क्लियर आएको छैन? अहिले त छ तर अघि थिएन। ए ल ठिक छ। मैले के सोधेको छु भन्दाखेरि फेरि म रिपिट गरिदिन्छु के रे विलियमसन सिन्थेसिस गर्नलाई कुन कुन रिएक्टेन्ट चाहिन्छ हामीलाई? कुन कुन दुईटा रिएक्टेन्ट चाहिन्छ? नाम मात्रै भन न। सोडियम अल्कोअक्साइड र हेलो अल्केन। सोडियम दुईटा रिएक्टेन्ट भनेको छु नि, एउटा सोडियम अल्कोक्साइड सुनेको छ कि छैन तिमीहरूले? हेलो अल्केन सुन्यो अहिले चाहिँ। म्याम अड्क्यो क्या म्याम। फेरि अर्क्यो? यस म्याम। ल दिवस भन, दिवस भन त के भन्दै थियो? दिवस आवाज नै क्लियर आइरहेको छैन। मैले के सोधेको छु भन्दाखेरि विलियमसन सिन्थेसिस गर्नलाई कुन दुईटा रिएक्टेन्ट चाहिन्छ? सोडियम अल्कोअक्साइड र हेलो अल्केन। सोडियम अल्कोअक्साइड र हेलो अल्केन। हो त्यही हो, सोडियम अल्कोक्साइड हेलो अल्केन। अब त्यो दुईटाबाट तिमीहरूले चाहिँ मेकानिजमबाट गर्न सक्छौ कि सक्दैनौ? त्यो मेकानिजम गर्नलाई फर्स्टमा के गर्नुपर्छ? पहिला के गराउने? अक्सिजनको लोन पेयरलाई अर्को हेलो अल्केनको आर ग्रुपसँग एट्याच गराउने र उता चाहिँ जुन हेलो अल्केनको रूपमा हेलोजन जुन छ त्यसलाई चाहिँ रियाक्ट गराएर सोडियम NaBr NaCl NaI भनेर रिप्लेस गर्ने। त्यही हैन? त्यही हो कि हैन? अब यहाँ हेर तीन चारवटा मैले रियाक्सन चाहिँ लेखिदिएको छु, तीनवटा छ। यो तीनटा रियाक्सनको तिमीहरू गर्न सक्छौ कि सक्दैनौ? मेकानिजम रिएक्टेन्ट पनि लेखिदिएको छु, प्रोडक्ट पनि छ। सकिन्छ कि सकिदैन? यस म्याम। सकिन्छ कि सकिँदैन गर्नलाई? मेकानिजम अघि जस्तै ओबाट इलेक्ट्रोन ट्रान्सफर गराएर यस म्याम। सकिन्छ? अनि त्यसो भए Yes, ma'am. फर्स्टको एक्जाम्पलको सिमेट्रिकलको छ कि फर्स्टको एक्जाम्पल जुन छ यसमा त्यो सिमेट्रिकल छ कि अनसिमेट्रिकलको छ? फर्स्ट वाला सिमेट्रिकल। सिमेट्रिकल। ओ त्यसकारण मैले तीनटा एक्जाम्पल गरिदिएको छु कि तिमीहरूलाई यो पनि थाहा होस्। अघि गरेको एक्जाम्पल अनसिमेट्रिकलको थियो, यो गरिदिएपछि तिमीलाई कन्फर्म भयो कि विलियमसन सिन्थेसिसबाट सिमेट्रिकल पनि अनसिमेट्रिकल। के गर्छु तिमीहरू स्टेप खाली मलाई भन्देऊ त, के गर्ने हो? पहिला के गर्ने हो? फर्स्टको फर्स्टमा के गर्ने हो भन त? फर्स्ट रियाक्सन हेरेर फर्स्टमा के गर्ने हो मेकानिजम गर्नलाई भन त? अक्सिजनमा दुईटा लोन पेयर देखाउने, त्यो उता लग्ने, त्यो अनि एरो अल्केनमा त्यो एरो देखाउने, फेरि त्यसको ब्रोमिनमा जान्छ त्यो एरो फेरि। भन्नाले एक्स ग्रुप छ भने एक्स मा जान्छ हैन? बिआर मैले ब्रोमिन लेखेको छु तर त्यहाँ एक्स लेख्यो भने केमा जान्छ? एक्समा। एक्स मा जान्छ।
के हो आज विजय किन नबोलेको होला विजय बोलेछु त म्याम ल भन्देऊ त एकचोटि तिमी सर र के गर्नुपर्ने हो प्रोसेस जुन सुकै तिमीलाई दिए पनि मैले जस्तो तीनवटा सुरुमा के गर्ने हो अब सोडियम एल्कोक्साइडबाट अक्सिजनमा दुईटा लोन पेयर देखाउने एउटा लोन पेयरबाट उतापट्टि हेलोअल्केनतिर एरो देखाउने अनि त्यहाँबाट बोन्ड बनाएर हाइड्रोजनसँग बोन्ड बनाउँछ म्याम त्यस्तै हो सोडियम अल्कोक्साइडको एउटा 1 पेयर इलेक्ट्रोन हेलो अल्केनसँग देखाउने हैन अनि त्यहाँबाट के रिलिज निस्किन्छ हेलोजन निस्किन्छ अनि त्यो हेलोजन र सोडियम मिलेर NaBr NaCl बनाइहाल्छ र त्यो अक्सिजनमा चाहिँ एज इट इज दुईटा इलेक्ट्रोन पेयर बाँकी नै हुन्छ हैन म्याम त्यहाँ न्यूक्लियोफिलिक सब्स्टिट्युसन कसरी त्यसपछि बुझाइदिनु न त्यहाँ त्यो अघिको रिएक्सनमा न्यूक्लियोफिलिक सब्स्टिट्युसन के भन्यो इलेक्ट्रोन अट्याक गरेको छ नि त अक्सिजनको इलेक्ट्रोन पो अट्याक गरेको छ नि है मैम आरको बोन्ड टर्चरी हो कि सेकेन्डरी भनेर कसरी थाहा पाउने अनि एउटा कार्बनबाट दुईटा कार्बन चाहिँ अट्याच भएको छ भने सेकेन्डरी भयो एउटा कार्बनबाट तीनटा कार्बन निस्केको छ भने टर्सरी भन्ने बुझ्यो कुरा बुझे एउटा कार्बनबाट तीनटा कार्बन जोडेको छ भने त्यसलाई टर्सरी भन्ने दुईटा मात्रै कार्बन जोडेको छ भने त्यसलाई सेकेन्डरी भनिन्छ है तिमीहरु फर्स्टको कसरी गर्छौ भन न मलाई एकचोटी सर र मुखैले के गर्छौ CH3 CH2 O Na लाई के गर्ने हो प्लान के गर्ने हो फर्स्टमा भन न अक्सिजनको लोन पेयर चाहिँ त्यो यतापट्टि के रे हेलो अल्केनमा गएको जस्तो देखाउने अनि त्यो ब्रोमिनले चाहिँ ब्रोमिनपट्टि चाहिँ डिरेक्सन देखाएर त्यो हेलो अल्केनको त्यो बोन्ड लगेर नेगेटिभ साइन भएर सोडियमसँग अट्याच भएर NaBr बनेको देखाउने अनि सोडियमको चाहिँ बोन्ड अक्सिजनले नै लान्छ अनि अक्सिजनमा चाहिँ के रे लोन पेयर फेरि त्यहाँ प्रडक्टमा पनि देखाउने हो एउटा त छदै थियो दुईटा मध्ये एउटा लस भएको थियो एउटा त छदै थियो फेरि त्यसलाई चाहिँ के गर्नु पर्यो दुईटा देखाउनु पर्यो एकदम ठीक छ अब के क्वेशन छ तिमीलाई म एउटा क्वेशन दिन्छु हाउ क्यान यु प्रिपेयर सुन है यो मुखैले बुझ्दैले 6 स्लाइडमा यो पनि आन्सर म देखाउँछु त्यसको लागि यहाँ तिने हैन कसरी गर्ने भनेर खाली जस्ट अलिकति माइन्ड चलाऊ हाउ क्यान यु प्रिपेयर के रे इथर फ्रम फेनोल्स फेनोलबाट इथर कसरी बनाउने फेनोलबाट बनाउन मिल्छ अहिले प्रिन्सिपल मैले सिकाएको छु फेनोल राखेर भनेको छु मैले अहिले मैले केबाट बनाउन भएको छु सोडियम अल्कोक्साइडबाट तर मैले अहिले भनिरहेको छु हाउ क्यान यु प्रिपेयर इथर फ्रम फेनोल्स केही आइडिया छ पहिला फिनोललाई केमा कन्भर्ट गर्नु पर्यो पहिला फिनोललाई केमा कन्भर्ट गर्नु पर्यो हेलो अल्केन हैन फेनोललाई पहिला अल्कोक्साइड बनाउनु पर्यो यहाँ म स्लाइडमा देखाउँछु हेर यो तीनवटा सक्छौ नि तिमीहरुले गर्नलाई पहिला त्यो भन त अघिको प्रोसेसबाट यस म्याम पहिला यो सक्छौ कि सक्दैन त्यो भन सक्छु म्याम उही हो सेम स्टेप हो खाली मैले आर ग्रुप मात्रै चेन्ज गरिदिएको छु स्टेप सेम हो अब तिमीहरुलाई म यो देखाउँछु यो फेनोल वाला
हेर त मैले के भनेको छु कुन दुईटा रिएक्टेन्ट युज गर्न भनेको छु अघिदेखि कराइरहेको छु लिम्सन सिन्थेसिस गर्नलाई दुईटा रिएजेन्ट हामीले भनेको छु रिएजेन्ट भन्नु दुईटा रिएक्टेन्ट दैट इज कुन कुन भनेको छु एउटा चाहिँ हेलो अल्केन अर्को सोडियम अल्कोक्साइड तर यहाँ फेनोल आइरहेछ यसको मतलब पहिला फेनोललाई केमा कन्भर्ट गर्नु पर्यो अल्कोक्साइड हो अल्कोक्साइडमा त्यही भएर एक स्टेप जाँचमा यो सोधेको छ यो क्वेशन अनि तिमीलाई के लाग्ला म्यामले त पढाउँदाखेरि भन्नुभएको छ खाली सोडियम अल्कोक्साइडबाट बन्छ यहाँ क्वेशनमा फेनोल आइदियो यो मिल्दैन जस्तो लाग्ला त्यही भएर यो क्वेशन एउटा सल्भ गरिदिएको छु मैले फर्स्ट अफ अल फेनोललाई केमा कन्भर्ट गर्नु पर्यो अल्कोक्साइडमा अनि बाइ ट्रिटिङ विथ व्हाट सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गराएको छ अनि रिएक्सन गरिसकेपछि केमा कन्भर्ट भयो रे अल्कोक्साइड भन्नाले अल्केन ग्रुप त यहाँ छैन यहाँ त फेनोल ग्रुप छ त्यही भएर यसको नाम के हुन्छ सोडियम फेनोक्साइड सोडियम अल्कोक्साइडको ठाउँमा अब नाम के भयो यो एरोमेटिक रिङ छ नि त्यही भएर अल्कोक्साइड नभनिकन अब यसको नाम के भयो सोडियम के भने मैले सोडियम फेनोक्साइड सोडियम के भयो यसको नाम भन सोडियम फेनोक्साइड फेनोक्साइड अल्कोक्स सो फेनोललाई पहिला तिमीले फेनोक्साइड बनाइहाल्ने त्यसपछि सेम प्रोसेस भन्नाले हेर्दै जाऊ आरएक्स लेखेको छु आरएक्स भन्नाले त्यही के हो हेलो अल्केन नै हो जस्तो अघि CH3 Br लेखेको थियो नि त्यसैको साटो अब कमन टर्ममा आरएक्स लेख्दै छु आर भन्नाले CH3 एक्स भन्नाले Br Cl जे पनि हुन सक्छन् अनि बाँकी स्टेप अब सेम गर्ने सेम भन्नाले अब के गर्नु पर्यो यो अक्सिजनको जुन लोन पेयर छ कहाँ अट्याक हुन्छ आर माथि अनि आर अब जोडिन्छ त्योसँग त्यही भएर प्रोडक्टमा हेर ओ बन्ड आर लेखेको छु छ ओ बन्ड आर छ कि छैन अनि अब अघि नै भनेको छु Br बन्डै लिएर जान्छ यहाँ पनि एक्स बन्डै लिएर जाला अनि तिमीसँग सोडियममा प्लस चार्ज छ बिचको सोडियममा हेर न प्लस चार्ज छ अनि एक्समा माइनस हुन्छ भन्नाले Br मा माइनस हुन्छ Cl मा माइनस हुन्छ त्यही भएर प्रोडक्ट के निस्किन्छ अब अघि NaBr निस्किया जस्तो अहिले के निस्किन्छ अब सोडियम हैलाइड उही त हो नि NaX आयो सो बाँकीको स्टेप सेकेन्ड देखि बाँकीको स्टेप सेम छ खाली फर्स्ट स्टेपमा तिम्रो के काम गरिदिनु पर्यो फेनोलबाट डाइरेक्ट बनाउन मिल्दैन त्यसकारण फेनोललाई केमा कन्भर्ट गर्नु पर्यो बाइ ट्रिटिङ विथ सोडियम हाइड्रोक्साइड केमा कन्भर्ट गर्नु पर्यो अल्कोक्साइडमा बनाउनु परेन भन्नाले फेनोक्साइड बनाउनु पर्यो कि परेन पर्छ कि पर्दैन हो सो यो एउटा क्वेशन थियो ओल्ड इज गोल्डमा तिमीलाई कन्फ्युजन हुन्छ म्यामले पढाउने बेलामा अल्कोक्साइड मात्रै भन्नुभएको थियो सोडियमको अथवा पोटासियमको तर यहाँ फेनोल छ यसमा सोडियम नामको कुरै छैन कहाँ बनाउने कसरी बनाउने भन्ने लाग्ला त्यसकारण चाहिँ के बुझ्नु पर्यो यदि फेनोलबाट दिएको छ भन्दा पनि तिमी बनाउन सक्छौ तर एक स्टेप थप्नु पर्छ यसलाई पहिला केमा कन्भर्ट गर्नु पर्यो फर्स्ट फेनोललाई केमा कन्भर्ट गर्नु पर्यो फेनोक्साइड बनाउनु पर्यो ओ अल्केन छ भने अल्कोक्साइड फेनोल छ भने फेनोक्साइड यो त एरोमेटिक हो नि यहाँ त अल्कोक्साइड भन्न त मिल्दैन त्यही भएर यसको नाम फेनोक्साइड आखिर सोडियम त सोडियमकै हो सो सोडियम फेनोक्साइड भन्ने त्यहाँ सोडियम अल्कोक्साइड भन्ने सो के बुझ्नु पर्यो पहिला चाहिँ फेनोललाई कन्भर्ट गरिदिने अल्कोक्साइड ग्रुपमा अथवा फेनोक्साइड ग्रुपमा अनि बल्ल सेम प्रोसेस जुन अघि हामीले गरेका थियौँ CH3 Br राखेर रिएक्सन गराउने त्यस्तै यहाँ CH3 Br को साटो RX लेखेको छु R भनेको CH3 भयो X भनेको Br पनि हुन सक्छन् Cl पनि हुन सक्छन् I पनि हुन सक्छन् अब फर्स्ट अक्सिजनको लोन पेयर कहाँ अट्याक गर्छ R माथि अनि R चाहिँ जोडिन्छ त्यही भएर लास्ट प्रोडक्टमा O सँग बन्ड बनाएको छ R ले अनि त्यहाँ तिमीसँग एउटा X बाँकी भयो त्यो X चाहिँ Na सँग रिएक्ट गरेर NaX बनाइदिन्छ यदि X को ठाउँमा Cl भएको भए NaCl आउँथ्यो Br भएको भए NaBr आउँथ्यो जुन अघिको रिएक्सनमा थियो क्लियर भयो यहाँसम्म सबैलाई बुझ्या छ सबैले यो कुरा फेनोलबाट कसरी बनाउने बुझ्या छ यस म्याम ल दिवस भन त अहिले साउन्ड सुनेको छ कि छैन दिवस अब सुनेको छ भने खाली तिमी नसुन्ने बेला मात्रै बोल्छौ सुन्ने बेलामा बोल्दैनौ अब भन के रे विलियमसन सिन्थेसिस गर्नलाई मैले अघि सोधेको थिएँ तिमीलाई त्यही क्वेशन
कुन रिएक्टेन्ट चाहिन्छ? म्याम हेलो भन न, म सुन्दैछु। एउटा चाहिँ सोडियम एलोक्साइड चाहिन्छ म्याम। सोडियम अल्कोक्साइड अल्कोक्साइड। अनि अर्को हेलो एल्केन म्याम। हो, अनि दुईटाबाट गर्दाखेरि फर्स्ट अफ अल के गर्नु पर्यो? अक्सिजनको लोन पेयर अल्काइल ग्रुपमा शिफ्ट गराउने, हेलो अल्केनको आर ग्रुपमा शिफ्ट गराउने, अनि त्यसको चाहिँ जुन हेलोजन छ त्यसलाई रिप्लेस गराउने। त्यही त हो नि प्रोसेस। जम्मा यति कराए, तर एक वर्डमा बुझ्न सकिन्छ यसलाई। अक्सिजन न्युक्लियोफाइल छ, इलेक्ट्रोन रिच सेन्टर छ, उसको इलेक्ट्रोनले चाहिँ आर ग्रुपमा अट्याक गर्छ, अनि आर ग्रुपमा अट्याक गर्ने बित्तिकै बन्ड बनाउँछ उसले। आर ग्रुप कसको आर ग्रुप? हेलो अल्केनको आर ग्रुप। अनि हेलो अल्केनमा भएको जुन हेलोजन छ त्यसले सोडियमसँग बन्ड बनाएर NaBr NaCl निस्किन्छ। हो कि हैन? यही कुरा हो नि। हो, मेन प्रिन्सिपल यही हो। सोनाम, यही हो मेन प्रिन्सिपल? सोनाम? यस म्याम। खाली अब अर्को क्वेसन तिमीलाई, ल अब अर्को क्वेसन फेनोलबाट कसरी गर्यो भने आउँदाखेरि के गर्नु पर्यो? सोनाम भन्दैउ त। यदि फेनोलसँग सोध्यो भने फेनोललाई फेनोक्साइडमा कन्भर्ट गर्ने, के अरे सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गरेर अनि त्यसपछि अघिकै प्रोसेस दोहोऱ्याउने, त्यही विल्सन दोहोऱ्याउने। भेरी गुड, भेरी गुड। भेरी गुड, भेरी गुड। ठिक छ, बुझिया छ। सो यदि अल्कोहलबाट पनि अथवा फेनोलबाट पनि सोध्यो भने तिमीलाई टेन्सन लिनु पर्दैन। फर्स्ट NaOH सँग रियाक्ट गराएर कन्भर्ट गरिदिने, त्यसपछि एज इट इज प्रोसेस गर्ने, जुन अघि हामीले गरेका थियौँ विलियमसनमा त्यही गरिदिने। यहाँबाट पनि के आउँछ? इथर आउँछ। सो विलियमसनबाट तिमीले दुईटै हेरिसकेका छौ, सिमेट्रिकल पनि बनाएको छ, अनसिमेट्रिकल पनि बनाएको छ। ल आज चाहिँ यतिकै राखौँ किनभने टाइम बढी नै भइसक्यो। नेक्स्ट टाइम बाँकी केही पढ्ने, नेक्स्ट टाइम केही प्रब्लम आउँछ भने मलाई भन्ने, सोध्ने, म भन्छु है। ठिक छ है? यस म्याम। ठिक छ? ल ओके, थ्याङ्क यू, बाई बाई। थ्याङ्क यू, बाई बाई।